आज हामी तपाईँहरूलाई सर्कुलर पर्मुटेसन भन्दैछु, सर्कुलर पर्मुटेसनको फर्मुला भन्दैछु। यो खासमा मैले भिडियो बनाएको त्यति एक्सप्लेन डिटेल एक्सप्लेन गर्न होइन, खालि फर्मुलाहरूलाई रिभाइज गर्नको लागि मैले यो सिरिज बनाएको छु, ठिक छ। म यहाँ सर्कुलर पर्मुटेसनको फर्मुला भन्छु, सर्कुलर पर्मुटेसन। हामीले अहिलेसम्म पढिरहेको थियो त्यो के थियो, एउटा लिनियर पर्मुटेसन थियो, अर्थात् हामीले कुनै पनि कुरालाई यसरी लाइनमा एरेन्जमेन्ट गरिरहेको थियो होइन। अब हामीलाई यसरी सर्कलमा एरेन्जमेन्ट गर्न भन्छ, यो सर्कलभित्र तपाईँले कतिवटा एरेन्जमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्छ होइन। त्यसको केसमा चाहिँ हामीसँग के फर्मुला छ, नम्बर अफ सर्कल पर्मुटेसन्सको, पहिला फर्मुला नम्बर वान लेख्छु म सर्कल पर्मुटेसनको, नम्बर अफ पर्मुटेसन अफ एन डिफ्रेन्ट अब्जेक्ट, अर्थात् क्वेसनमा दिएको एनवटा डिफ्रेन्ट अब्जेक्ट हुनु चाहियो, कुनै पनि रिपिट भएको हुनु भएन क्वेसनमा दिएको, यसले त्यो भन्छ एन डिफ्रेन्ट अब्जेक्ट होइन इक्वल्स टु, र टेकन समथिङ, टेकन टु, टेकन थ्री, यस्तो केसहरू प्रायः सर्कल सर्कुलर पर्मुटेसन्समा हुँदैन। अर्थात् यदि पाँचवटाबाट दुइटा लिएर भन्यो भने पनि हामी एन त्यहाँ टू नै मान्छौँ, पाँचको कुनै भ्यालु छैन यहाँ सर्कुलर पर्मुटेसन भन्यो भने, ठिक छ। त्यसको कुनै त्यस्तो बरु त्यस्तो भन्छ भने त्यो चुजिङको केसमा गइहाल्छ, त्यो कम्बिनेसनमा गइहाल्छ त्यस्तो क्वेसन। र यहाँ नम्बर अफ पर्मुटेसन अफ एन डिफ्रेन्ट अब्जेक्ट, अर्थात् सबैलाई लिएर बनाउने के, कुनै पार्टिकुलर नम्बर लिएर यहाँ कुरा गरिएको छैन, एन डिफ्रेन्ट अब्जेक्ट मात्रै भनिदिन्छु। र टेकन अल एट अ टाइम भनिराख्नु पर्दैन, तपाईँलाई यो बुझ्नुहोस् होला कि नम्बर अफ एन डिफ्रेन्ट अब्जेक्ट भन्छ भने सबैलाई लिएर मानेको, ठिक छ। कुनै पाँचवटाबाट दुईवटा लिएर होइन, पाँचवटाबाट चारवटा लिएर होइन, सबैलाई लिएर मानेको। त्यस्तो केसमा हाम्रो के हुन्छ, एन माइनस वान फ्याक्टोरियल। हाम्रो एउटा फर्मुला के थियो, एन फ्याक्टोरियल, अर्थात् नम्बर अफ एन डिफ्रेन्ट अब्जेक्ट टेकन अल एट अ टाइमबाट हामी के गर्थ्यौँ, एन फ्याक्टोरियल लिनियर पर्मुटेसनमा गर्थ्यो। तर यहाँ सर्कुलर पर्मुटेसनमा एन माइनस वान फ्याक्टोरियल भनेर गरिरहेको छ। म यसलाई प्र्याक्टिकल्ली एक्सप्लेन गर्छु यसले कसरी काम गर्छ भनेर। लिनियर पर्मुटेसनमा के थियो, जस्तै एबिसी माने मैले तिनवटा वर्ड एबिसी होइन, यसलाई लिनियर पर्मुटेसनमा हाम्रो के फर्मुला हुन्थ्यो, एन फ्याक्टोरियल अर्थात् थ्री फ्याक्टोरियल इक्वल्स टु थ्री इन्टु टू इक्वल्स टु सिक्स भयो, ठिक छ। यसलाई म प्र्याक्टिकल्ली एरेन्जमेन्ट गर्छु, एबिसी एसिबी बिएसी बिसिए सिएबी सिबिए, जम्मा यतिवटा मात्रै यसको एरेन्जमेन्ट हुन्छ। योभन्दा बढी तपाईँ कुनै एरेन्जमेन्टै छैन यसलाई गर्न सक्ने, गर्नुहोस् त प्र्याक्टिकली गरेको तिनवटा छ, त्यही भएर मलाई सजिलो भयो तिनवटा गर्नलाई, मैले तिनवटाको सबै एरेन्जमेन्ट गरेँ, छवटा एरेन्जमेन्ट यसको आयो। त यो लिनियर पर्मुटेसनमा भयो होइन, अर्थात् यसरी लाइन रूपमा यसरी लाइनले गर्दाखेरि यतिवटा यसको एरेन्जमेन्ट हुन जान्छ। तर अब यसैलाई यदि सर्कुलरमा एरेन्जमेन्ट गर्न भनिदियो, यो सर्कुलरमा एरेन्जमेन्ट गर्न भनिदियो, तब कति जस्तोवटा एरेन्जमेन्ट हुन्छ यसको होइन। त्यसको फर्मुला के छ, एन माइनस वान फ्याक्टोरियल, अर्थात् एन कति भयो थ्री, त्यस अनि एन माइनस वान फ्याक्टोरियल इक्वल्स टु टू फ्याक्टोरियल, थ्री माइनस वान फ्याक्टोरियल इक्वल्स टु टू फ्याक्टोरियल, अर्थात् दुईवटा। यसको मतलब सर्कुलर पर्मुटेसनमा दुईवटा मात्रै एरेन्जमेन्ट गर्न सक्छौँ। कसरी त अब प्र्याक्टिकल हेर्नुहोस् यहाँ तपाईँ, यसलाई म सर्कुलरमा सर्कल बनाएँ यसरी एउटा, र यहाँ दुईवटा, यहाँ तिनवटा होइन बनाएको छु अहिले, पहिला हेर्नुहोस् यहाँ हुन त दुईवटा मात्रै एरेन्जमेन्ट हुन्छ उसको सर्कुलरमा, ठिक छ। जस्तै मैले यहाँ ए राखेँ, यहाँ बी राखेँ र यहाँ सी राखेँ, ठिक छ। अर्को केसमा मैले यहाँ के राखेँ, बी राखेँ र यहाँ ए राखेँ र यहाँ सी राखेँ, ठिक छ। फर्मुला अनुसार दुईवटा एरेन्जमेन्ट हुन्छ, र त्यो दुईवटा एरेन्जमेन्ट कुन हो, यो हो र यो हो। अब तपाईँ यसको कुनै पनि अर्को एरेन्जमेन्ट गर्न सक्नुहुन्न, प्र्याक्टिकली म हेराउँछु। अब हेर्नुहोस्, सपोज तपाईँ भन्नुहुन्छ कि म यहाँ सी राखिदिन्छु र यहाँ ए राखिदिन्छु र यो बी राखिदिन्छु, यो फरक एरेन्जमेन्ट हो, कतै पनि यो फरक एरेन्जमेन्ट होइन, यो एक दुईवटा मध्येको एउटा एरेन्जमेन्ट हो। कसरी अब यसलाई एनालाइज गर्ने भनेर म तपाईँलाई भनिदिन्छु। जस्तै कि यतापट्टि यसरी पढ्नुहुन्छ भने यसलाई के भन्छ, क्लकवाइज भन्छ होइन, यसरी घुम्नुहुन्छ भने यसलाई के भन्छ, एन्टी क्लकवाइज भन्छ, र घडीको सुईको आकारमा घुम्नुहुन्छ त्यसलाई हामी क्लकवाइज भन्छौँ। मानौ कि यसलाई म क्लकवाइज रूपले पढ्छु ल, जस्तै म एबाट यहाँ पढ्छु,
एसीबी यसको प्रोनाउन्सिएसन के भयो एसीबी भनेर पढेँ यदेखि स्टार्ट गरेर क्लकवाइज डाइरेक्सनमा यसरी मैले पढ्दाखेरि मैले के पढेँ एसीबी पढेँ ठिक छ एसीबी पढेर यसलाई म यसरी सेम क्लकवाइजमै पढ्छु भने यसरी नै पढ्छु भने के पढ्छु यदेखि स्टार्ट गरेर एबिसी पढ्छु यसरी एबिसी पढ्छु त अब भन्नुहुन्छ यसलाई कसरी पढ्ने यसलाई पनि म एदेखि स्टार्ट गर्छु यहाँ किनकि मैले एदेखि स्टार्ट गरेको छु यहाँ एदेखि स्टार्ट गरौँ त होइन एदेखि पढ्न स्टार्ट गरौँ त एबिसी यही आयो कि आएन एबिसी नै आयो कि आएन त हो सर्कुलर पर्मुटेसनले त्यही भन्छ के यसमा तपाईँहरू भन्नुहोला कि यहाँ त ए छ यहाँ त सी छ यो डिफ्रेन्ट एरेन्जमेन्ट हुनु पऱ्यो होइन तर यो डिफ्रेन्ट एरेन्जमेन्ट मानिँदैन किनकि यसलाई यसरी हामी रोटेट गरौँ त यसरी सपोज यसलाई पुरै यसरी फर्काइदिउँ यसरी फर्काइदिएपछि ए आफै यहाँ माथि आउँछ बी यहाँ आउँछ सी तल आउँछ के यसलाई हामी बेस्ट एनवेल एनालाइज गर्नको लागि के गर्छु सिम्पल तपाईँ प्रोनाउन्स गर्नुहोस् के जस्तै यसलाई म एबी यसरी एबिसी मानिरहेछु एबिसी यसलाई म पनि एदेखि नै पढ्छु एबिसी नै आयो नि त यो दुइटा सेमै एरेन्जमेन्ट हो कि मात्रै यसको हामीले यसरी हेर्दाखेरि चाहिँ यता तर कोही मान्छे यताबाट हेऱ्यो भने उसलाई ए यहाँ देखिन्छ बी यहाँ देखिन्छ सी यहाँ देखिन्छ त्यस्तै एबिसी यो सेमै एरेन्जमेन्ट हो कि त बेस्ट एनालाइज एनालाइसिस गर्नको लागि पढेर हेर्नुहोस् जस्तै यहाँदेखि मैले पढ्न सुरु गरेको छु एउटा फिक्स डाइरेक्ट क्लकवाइज डाइरेक्सनमा एबिसी प्रनाउन्स भइरहेछ यहाँ पनि यहाँ एदेखि स्टार्ट गरेर पढ्न सुरु गर्छु भने एबिसी नै प्रनाउन्स भइरहेको छ ठिक छ त्यही भएर यो दुइटा सेमै एरेन्जमेन्ट मानिन्छ सर्कुलर पर्मुटेसनमा यसलाई डिफ्रेन्ट एरेन्जमेन्ट मान्ने चलन छैन सर्कुलर पर्मुटेसनमा यदि फिजिकल्ली भन्छौ भने यदि यहाँ कुर्सी लागेको छ भने ए यो त यहाँ अर्कै कुर्सीमा बसेको छ सी यहाँ सी अर्कै कुर्सीमा बसेको छ त्यस्तो भन्न पाइयो तर यहाँ सर्कुलर पर्मुटेसनमा हो त्यस्तो भन्न मिल्दैन किनकि यहाँ तपाईँले एउटा प्रनाउन्स गर्दाखेरि यो प्लेसदेखि एबिसी नै हामी पढ्छौँ यसलाई पनि हामी एबिसी नै पढ्छौँ के अब यो दुइटा मात्रै यसको एरेन्जमेन्ट हो अरू कुनै पनि एरेन्जमेन्टै होइन यसको जस्तै तपाईँ भन्नुहोला म यहाँ एस ए अनि सी यहाँ बी राखिदिन्छु यो त डिफ्रेन्ट एरेन्जमेन्ट भयो यो डिफ्रेन्ट एरेन्जमेन्टै होइन यहाँ मैले एदेखि पढ्न स्टार्ट गरौँ त क्लकवाइज डिरेक्सनमा एसिबी पढेँ होइन यहाँ पनि मैले एदेखि पढ्न स्टार्ट गरौँ त एसिबी नै आयो प्रनाउन्स एसिबी भयो यहाँ पनि प्रनाउन्स एसिबी नै भयो भयो कि भएन यो दुइटा एरेन्जमेन्ट सेमै भयो प्रोडक्सनमा त्यस्तै एनालाइज गर्ने हो प्रोनाउन्स गरेर एनालाइज गर्नुहोस् कि जस्तै अब यहाँ यो सिबिए छ नि यहाँ सीदेखि पढ्नुहोस् सिबिए यहाँ सीदेखि पढ्नुहोस् त सिबिए सिबिए आयो यहाँ पनि सिबिए आयो ठिक छ हामीले यसरी प्रोनाउन्स गरेर हेर्दाखेरि उसले देखिन्छ त्यही भएर यसको पर्मुटेसन कति हुन्छ एन माइनस वान फ्याक्टोरियल सिम्पली नम्बर अफ पर्मुटेसन अफ एन डिफरेन्ट अब्जेक्ट होइन मतलब क्वेसनमा दिएको सबै डिफरेन्ट हुनु पऱ्यो र टेकन अल एट अ टाइम सबैलाई लिएर पसलको प्रमोटेसन गर्नुहोस् भन्छ भनेदेखि एन माइनस वान फ्याक्टोरियल यसमा तपाईँलाई यस्तो जस्तै पाँचवटा दिएको छ र दुईवटा लिएर सर्कुलर प्रमोटेसन त्यस्तो केस भन्दैन यदि भने पनि हाम्रो एन चाहिँ टूलाई नै मानिदिने र एन माइनस वान गरिदिने के त्यस्तो कुरा हुन्छ यसमा टेकन आ एट अ टाइम टेकन टू एट अ टाइम भन्दैन यसमा सबैलाई लिएर नै एडमिट गर्ने त्यतिखेर हामीसँग सर्कुलर प्रमोटेसनको फर्मुला के हुन्छ एन माइनस वान फ्याक्टोरियल र क्वेसनमा दिएको चाहिँ सबै डिफ्रेन्ट हुनु पऱ्यो ठिक छ त यसको एबिसीको चाहिँ हाम्रो दुइटा एनमेन्ट मात्रै हुन्छ किनकि एबिसी भनेको एन थ्री भयो र यसको फर्मुला हुन्छ एन माइनस वान फ्याक्टोरियल थ्री माइनस वान इक्वल्स टू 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 फ्याक्टर इक्वल्स टू टू जम्मा दुईवटा हुन्छ मात्रै ठिक छ